नमस्कार, मीडिया प्लान को प्रस्तुति कार्यक्रम नेपाल टुडे मा स्वागत छ। आदरणीय दर्शकबिन, नेपालले पाएको भौगोलिक विशेषतालाई प्रकृतिको वरदान नै मानिन्छ, किनकि नेपाली किसानहरूले फरक भौगोलिक विशेषताका कारण हावापानी र मौसम सुहाउँदो कृषि व्यवसायको छनौट गरी नेपाली कृषि क्षेत्रको व्यवसायिक विकास गर्न जुर्मुराइरहेका छन्। आजको हाम्रो प्रस्तुतिमा बाँके जिल्लामा सञ्चालनमा रहेको एक दानव उद्योग, सर्लाहीमा व्यवसायिक कागती खेतीको सुरुवात गरेको एक समूह र कृषि सम्बन्धी विभिन्न गतिविधिहरू प्रस्तुत गर्नेछौँ। घर घरमा गाई वस्तु पाल्ने र जङ्गलबाट घाँस पात ल्याएर गाई वस्तुलाई खुवाउने यो पुरानै चलन हो, तर समयको परिवर्तनसँगै पशुपालन क्षेत्रको पनि व्यावसायिक विकास हुन थालेपछि उत्पादन वृद्धि गर्न पशु पक्षीलाई विशेष किसिमको आहार खुवाउनु पर्ने आवश्यकताले नेपालमा दाना उत्पादन गर्ने उद्योगहरू दिन प्रतिदिन बढ्दै गएका छन्। बाँके जिल्लाको दाना उत्पादन गर्ने एक उद्योगको प्रसङ्ग आजको कार्यक्रमको पहिलो प्रस्तुतिमा। यो बाँके जिल्लाको बागेश्वरीमा निर्माण हुँदै गरेको कर्णाली फिड उद्योगको गुणस्तरीय दाना उत्पादन भवन हो। कर्णाली फिड उद्योगले यहाँ गुणस्तरीय दाना उत्पादनका लागि विभिन्न खालका आधुनिक मेसिनहरू जडान गर्ने तयारी गर्दछ। यो भवन निर्माण सम्पन्न भइसकेको छ। निर्माण सम्पन्न भइसकेको यस भवनमा उद्योगले आयोजनाको सहयोगमा प्रति घण्टा 5 टन दाना उत्पादन गर्ने क्षमता भएको अत्याधुनिक मेसिनहरू जडान गरिसकेको छ। बेल्ट पॉकेट द्वारा जो हमारा माल आया, ये इस बिन में स्टॉक होगा, ये हमारे इस बिन में स्टॉक होगा। पहले माल स्टॉक होगा, तब स्टॉक होने के बाद ये हमारा फीडर है, ये धीरे धीरे इस ग्राइंडर को माल देगा। ये ग्राइंडिंग है, ग्राइंडर मशीन है, ये माल को ग्राइंडिंग करेगा। ये हमारा 2 नंबर एलिवेटर है, ये ग्राइंडर होने के बाद इस 2 नंबर एलिवेटर में आएगा। ये एलिवेटर इस बिन को माल देगा, मिक्सर बिन को। ये हमारा जो ग्राइंडर ग्राइंडिंग हो गया है, जो 2 नंबर एलिवेटर में माल आया है, ये इसमें मिक्सर बिन है। ये हमारा 2 टन का है, इसके अंदर माल स्टॉक होगा। पहले स्टॉक होने के बाद ये हमारा मिक्सर है, इसमें मिक्सिंग होगा। यसका साथै आयोजनाकै सहयोगमा उद्योगमा ल्याइएको कच्चा पदार्थ र उत्पादन गरी बिक्रीका लागि पठाइने दानालाई कम समयमा धेरै तौल गर्न मिल्ने धर्मकाटाको व्यवस्था पनि उद्योगले गरेको छ। कोही माल लोड गर्न आयो, दाना लोड गर्न आयो, खाली गाडी तौल हुन्छ, त्यसपछि लोडिङ हुन्छ, लोड गरेपछि फेरि तौल गर्न लिइन्छ, लिएपछि त्यसको नेट वेट कति आउँछ देखिन्छ। त्यसको लागि राखेको छिटो छरिदिएको लागि, विशेष गरेर आफ्नै प्रयोजनको लागि राखेको, हामीले व्यवसायिक रूपमा राखेको होइन कि आफ्नै प्रयोजनको लागि राखेको। र विद्युत आपूर्ति नभएको समयमा मेसिनहरूलाई सञ्चालन गर्न आयोजनाकै सहयोगमा जेनेरेटरको पनि व्यवस्था गरिएको छ। बिचबिचमा दपत्ति जाने आउने भएको हुनाले, किनभने यो दाना चाहिँ बन्ने क्रममा चाहिँ त्यो ठ्याक्कै मेसिनमा जाम हुन्छ, त्यसले गर्दा चाहिँ सर्व जेनेरेटर लगाएर चाहिँ माल झार्नको लागि विशेष गरेर चाहिँ जेनेरेटर प्रयोग गरिन्छ। कर्णाली फिड उद्योग विगत 10 वर्ष अगाडि स्थापना भएर पशुपन्छीका लागि आवश्यक दानाको उत्पादन गर्दै आएको उद्योग हो। गाई भैँसी कुखुरा बङ्गुर त्यसपछि अब भेडा बाख्रा सबैको उत्पादन हुन्छ गाई भैँसी। तर अहिले हाम्रो यो धुलो दाना भनौँ न, मास दाना चाहिँ अहिले नै सञ्चालनमा छ। उद्योगको स्थापना हुँदा बाँके र यसका आसपासका क्षेत्रहरूमा कुखुरा पालन गर्ने किसानहरू कमै मात्र थिए, जसका कारण उद्योगले प्रतिदिन 3-4 टनसम्म दाना उत्पादन गरेर दाना उत्पादनको कामलाई निरन्तर गर्दै आयो। सुरुमा 3 टन उत्पादन गर्थ्यो,
त्यसपछि बिस्तारै बिस्तारै अब त्यतिखेर त सङ्कटकालकै समय थियो अनि बिस्तारै बिस्तारै अब मान्छेले कुखुरा पालेकै थिएन नि कहाँ कुखुरा पाल्थेन। अहिले बाँके जिल्लामा कुखुरा पालनसँगै पशुपालन व्यवसाय पनि फस्टाउँदै गएकोले उद्योगमा दानाको भाग बढ्दै गएको छ। यसले गर्दाखेरि हामीलाई अब होइन यो सब टाटा र दाना पहिलो थिएन जस्तो सुविधा भन्नु थियो, पछि हामीले यो गरिसकेको दाना यहीँ घर घरै आएको होइन, सजिलो सजिलो अब घर घरै दाना हुने, अब यता असहयोग भयो नि त हामीलाई लिन खोज्न टाढा जानु परेन होइन। कर्णाली फिल्डले दाना दिन थालेपछि हामीलाई धेरै सहज चाहिँ दानामा भएछ, घर घर दैलोमा चाहिँ दाना आइपुगेछ, किसानले चाहिँ त्यही नै चाहिँ पाक। उद्योगले अहिले दैनिक 15 टन दाना बिक्री गरिरहेको छ। पहिला 3 टन थियो, 3 टनबाट बिस्तारै बिस्तारै लोकतन्त्र आएपछि नाइट गाडीहरू पनि चल्न थाले, त्यसपछि माछा खाने अलिकति मान्छे नि बढ्न थाले, किनभने अब त्यो नाइट गाडी चढेपछि खपत हुन्छ हो नि, त्यसपछि मान्छेहरू निर्धक्क हिँड्नु थाले। अनि कुखुरा अलिकति कुखुरा चाहिँ पालन चाहिँ अलिक व्यवसाय रूपमा चाहिँ फर्स्ट आएको चाहिँ यो भनौँ न मध्यपश्चिममा चाहिँ, मध्यपश्चिम होस् या सुदूरपश्चिम, लोकतन्त्रपछि नै अलिक बिस्तारै मान्छेले व्यवसाय हुन थालेको 1500-2000 चाहिँ फोहोर बनाएर व्यवसाय रूपमा चाहिँ पाल्न थालेको छ। मतलब यो स्थापना भइसकेपछि अब हाम्रो फाइदा त के भयो भने एउटा लहर चल्यो, यो कसैले यो पोल्ट्री फार्महरूको कुखुरा पालन है, कसैको गाई पालन, एउटा व्यावसायिक रूपमा किसानहरू मतलब के यो खेतबारीमा हुने अन्नबालीको विकल्पमा कृषि कुखुरा पनि अलिक जागरुक जस्तो देखियो। उद्योगले उत्पादन गरेको दाना बाँके लगायत अन्य जिल्लाहरूमा बिक्री हुँदै आएको छ। जाने ठाउँ जस्तो बाँके, बर्दिया, कैलाली, दाङ, सुर्खेत, अनि गएर अनि रुकुम जान्छ, तपाईँको त्यो दाङको त्रिशुर मार्फत रुकुम जान्छ, रुकुम सल्यानहरू। तर पनि बजारमा उद्योगको उत्पादनले मात्रै दानाको मागलाई पुरा गर्न नसकेकोले किसानहरूले अन्य स्थानहरूबाट गुणस्तरीय दाना ल्याइ पशु पक्षीलाई खुवाइरहेका छन्। बिचमा पहिले कर्णालीको खुवायो, अनि फेरि बिचमा अब यताउता भएपछि कोहीले कर्णाली, कोहीले सागर भएर उतापट्टिको दाना खुवायो। त्यसैले उद्योगले अहिले दाना उत्पादनलाई बृहत रूपमा अगाडि बढाएर किसानहरूको मागलाई पुरा गर्ने उद्देश्यले अत्याधुनिक मेसिनहरू जडान गरेर यो भवनको निर्माण गरेको हो। यो भवन निर्माण गर्न र यसमा आधुनिक मेसिनहरू प्रदान गर्न उद्योगले व्यावसायिक कृषि तथा व्यापार आयोजनाको 40 लाख पूरक अनुदान सहयोग प्राप्त गरेको छ। उद्योगले आयोजनाकै सहयोगमा उत्पादन भएको दानालाई सुरक्षित भण्डारण गर्नका लागि निर्माण गर्दै गरेको यो भण्डार गृह हो। यसमा चाहिँ गोदाम हो, खास दाना राख्ने अनि त्यसपछि गएर कच्चा पदार्थहरू भण्डारणको लागि। कति क्षमताको लगभग यसमा 3000 क्विन्टल अटाउँछ, 3000-3500 क्विन्टल। हाल यो भण्डारण गृह निर्माण सम्पन्न भइसकेको छ। पूरक अनुदान बाहेक लाग्ने खर्च आफैले बेहोर्ने सम्झौता अनुसार उद्योगले आयोजनासँगको साझेदारीमा पेलेट तथा क्रम्बल दाना उत्पादन गर्ने प्रविधिको अवलम्बन गरी कर्णाली फिड इन्डस्ट्रिज प्राइभेट लिमिटेडको क्षमता वृद्धि र विस्तार गर्ने 2 वर्षे उपआयोजना सञ्चालन गरेको छ। यसका साथै उपआयोजनाका सम्पूर्ण क्रियाकलापहरूलाई सम्बन्धित सबैमा जानकारी गराउन सार्वजनिक सुनवाईका कार्यक्रमहरू पनि उद्योगले सम्पन्न गरिसकेको छ।
आयोजनाका गतिविधिहरूलाई जानकारी दिन उप आयोजना सञ्चालन हुने स्थानमा होर्डिङ बोर्ड पनि राखिएको छ। यसै गरी उप आयोजना सञ्चालनका क्रममा अभिमुखीकरण गोष्ठी लगायतका कार्यक्रमहरू पनि उद्योग मार्फत सञ्चालन भएका छन्। किनभने गाई भैँसी उडाउने पशु छ, ऊ चाहिँ नउडाउ, त्यस कारणले यति हो कि मुङ्गुरको दानामा प्रयोग गर्दछ। उद्योगले उप आयोजना सञ्चालन पूर्वक कुखुराको लागि मास दाना उत्पादन गर्दै आएकोमा यस उप आयोजना अन्तर्गत उद्योगमा आधुनिक मेसिनहरू जडान भएपछि यहाँबाट गुणस्तरीय पेलेट र क्रम्बल दाना पनि उत्पादन हुँदै आएको छ। कुखुराको लागि मात्र होइन अन्य पशुका लागि आवश्यक पर्ने दाना पनि यसै उद्योगबाट नै उत्पादन भइरहेको छ। यसअघि बाँकी जिल्लामा अन्य स्थानहरूबाट आएका दानाहरू बिक्री हुँदै आइरहेकोमा हाल उद्योगले आयोजनाको सहयोगमा जडान भएका मेसिनहरूको सहयोगले आफ्नै जिल्लामा गुणस्तरीय दाना उत्पादन गरी किसानहरूलाई महँगो ढुवानी खर्च बेहोरेर दाना ल्याउन नपर्ने अवस्था सिर्जना गरिदिएको छ। उद्योगले राष्ट्रिय स्तरको कृषि मेलामा सहभागी भएर उप आयोजना के कसरी सञ्चालन गरिएको छ र उद्योग अन्तर्गत के कस्ता उत्पादनहरू भएका छन् भन्ने कुराको जानकारी दिएको छ। अब अलिकति आफ्नो पनि विज्ञापन होस्, प्रचार प्रसार होस्, जुन प्याकबाट चाहिँ अनुदान भएको छ, प्याकले चाहिँ यति जागरण ल्याइदियो कि तपाईँको व्यवसायमा कृषिसँग आबद्ध भएका सहकारी समूहमा उसले चाहिँ नयाँ ऊर्जा दियो, जसले गर्दा प्याकले गर्दाखेरि नि हामीलाई अलिकति सहयोग चाहिँ आफ्नो कार्यक्रम के अरे व्यवसाय सञ्चालनमा चाहिँ सहयोग पुगेको छ, ठुलो सहयोग पुगेको छ। हाल यस उप आयोजना सफलतापूर्वक सम्पन्न भइसकेको छ। उप आयोजनाको अन्त्यसम्ममा उद्योगले व्यावसायिक रूपमा पशु पक्षी पालनका लागि आवश्यक पर्ने गुणस्तरयुक्त दाना वार्षिक 9,000 टन उत्पादन गर्न सफल भएको छ। यस उप आयोजना सञ्चालन मार्फत उप आयोजनाका हिस्सेदार र व्यावसायिक रूपमा पशु पक्षी पालिरहेका किसान, किसानहरूको समूह, समिति र सहकारी गरी 3100 घर परिवार प्रत्यक्ष लाभान्वित भएका छन्। यस्ता किसिमका उद्योग र कल कारखानाहरू नेपालको अर्थतन्त्रको विकासका लागि बलियो आधार स्तम्भ हुन्। अर्को प्रसङ्ग जोड्नेछौ यो सानो विश्राम पछि। सर्लाही जिल्ला हरिपुरसाद सखुवाका किसानहरूले माटो सुहाउँदो बालीको छनौट गरी व्यावसायिक काकती खेतीको सुरुवात गरेका छन्। उनीहरूको यो काम रहर लाग्दा छँदैछ, मिलेर गरेको कामले सफलता दिन्छ भन्ने उदाहरण पनि बनेको छ। सर्लाहीका किसानहरूको काकती खेती आजको कार्यक्रमको दोस्रो प्रस्तुतिमा। सर्लाहीको हरिपुर गाविस ओडा नम्बर 7 सखुवाका किसानहरूले सामुदायिक वनको उपयोग गरी प्रशस्त आमदानी गर्न थालेका छन्। उनीहरूले वनबाट घाँस दाउरा मात्र नभई फलफुल समेत उत्पादन गर्दै आएका छन्। स्थानीय बासिन्दाले 2058 सालमा नीलकमल सामुदायिक वन उपभोक्ता समूह गठन गरी जिल्ला वन कार्यालयको स्वीकृतिमा 84 हेक्टर वन क्षेत्र सामूहिक रूपमा उपभोग गर्दै आएका छन्। दुई हजार 55 सालदेखि हामीले यो सामुदायिक नीलकमल सामुदायिक वन भन्ने हामीले चाहिँ नामाङ्कन गरेर हामीले चाहिँ दर्ताको क्रममा पुर्यायौँ। लगभग 58 सालदेखि हामीले यी आँप खेतीहरू सुरु गऱ्यौँ। उक्त जमिनमध्ये करिब 8 बिघामा उनीहरूले आँप खेती गरेका छन्। यसबाट वार्षिक 2 लाख भन्दा बढी आमदानी लिइरहेका छन्।
आँप खेती पनि हामी समूहले गाउँलेले मिलेर गरेको हो। त्यो जमिन चाहिँ हाम्रो आफ्नै निजी चाहिँ होइन, वनसँग हामीले सम्झौता गरेर ऐलानी जमिन हो होइन। त्यसमा 9 बिघा जति करिब करिब हामीले आँप बगैँचा गरेका छौँ। वन क्षेत्रलाई स्थानीय घरधुरीका आधारमा बाँडफाँड गरिएको छ। त्यसमा गाउँलेहरूले विभिन्न फलफुल तथा घाँसका बोट बिरुवाहरू लगाउँछन्। चाहिँ कति धुरी छ त होइन, आफूले कति कब्जा गर्न सकिन्छ, लिएर मात्रै भयो नि त, त्यसलाई त लिनु पर्यो नि होइन, त्यसलाई हराभरा बनाउनु पर्यो, रेखदेख गर्नु पर्यो होइन। त्यसैले गर्दा पनि त्यहाँ कति धुरी छन्, यहाँ कति धुरी छन्, त्यो धुरीको हिसाबले हामीले यसलाई चाहिँ सहमतिका हिसाबले सबैतिरको मान्छेहरू भेला भएर सहमति तपाईँ यति गर्नुहोस् तपाईँ यति गर्नुहोस् भनेर सहमतिले नि यसलाई डिभाइड गरेको। तर उक्त वन क्षेत्रमा अन्नबाली भने लगाउन पाइँदैन। वन लगाउनका लागि जिल्ला वन कार्यालयले नै बिरुवा प्रदान गर्छ। किसानहरूले सामूहिक घाँस खेती पनि गरेका छन्। आफ्नो लागि उपभोक्ता समूहले छुट्याइदिएको जमिनमा किसानले विभिन्न किसिमका घाँस लगाएका छन्। यसबाट उनीहरूलाई पशुपालन व्यवसायमा प्रत्यक्ष सहयोग पुगेको छ। यो करिब करिब 40 हेक्टर त आधी छ र यो अलि बाक्लो भनेको चाहिँ यो एरिया करिब करिब 10-15 बिघा जति छ। 10-15 बिघामा खेत सबै घाँस छ छ छ डाले घाँस डाले घाँस मात्रै घाँस वन उपभोक्ता समूहले 2065 सालमा नवयुग किसान समूह गठन गरी सदस्यहरूले लगाएको तरकारी फलफुल लगायत विभिन्न बालीको उत्पादनका लागि मल बिउ पनि प्रदान गर्दै आएको छ। नीलकमल वन उपभोक्ता समूहले गुणस्तरीय मल उत्पादनका लागि गढेउला पाल्न पनि सुरु गरेको छ। र कि मैले यहाँ जम्मा 1000 गणेर लिएर हालेको, पहिला ऊ पर टोइलेटको छेउमा हालेको थिएँ आफैले बनाएर, त्यहाँबाट अलिकति वृद्धि भयो 10-12 हजार जति भएछ। अनि यो तयार हुने बित्तिकै यहाँ लिएर हाल्ने, अब यसको मल अलिकति तयार भएको मैले उता थुपारेको छु त्यो रुममा। समूहले बजार भाउभन्दा सस्तो मूल्यमा आफ्ना सदस्यहरूलाई गढेउला प्रदान गर्दै आएको छ। अहिले गढेउला प्रति गोटा किन्न जानु पर्दाखेरि त 4 रुपियाँ गोटा भन्न चाहिँ, तर हाम्रो समूहगत रूपले साथीहरूले लिँदाखेरि 2 रुपियाँ गोटा, एउटा गणेलाको मूल्य 2 रुपियाँ गोटा लिन्छ। कागतीका लागि सखुवाको माटो उपयुक्त भएको किसानहरूको ठहर छ। त्यसैले समूहका किसानहरूले कागती खेतीको पनि सुरुवात गरेका छन्। लोकल जातको कागती चाहिँ हाम्रो यो नेपालमा धेरै अत्याधिक कम छ, अमिलोको पनि कम भइरहेछ होइन, बिक्री पनि हुन्छ, एउटा दानो किन्नुभयो भने 5-6 रुपियाँ पर्छ। त्यसैले गर्दा पनि त्यो सिकेर पनि हामीले यो कागतीमा चाहिँ हामीले हात हाले हुन्छ। यो माटो बहुत उपयोगी छ, किन उपयोगी छ भने सबभन्दा पहिला कुरो त यसमा बिख र रासायनिक मल परेको छैन सर यो माटोमा। सबभन्दा पहिलो कुरो त्यो बिख र रासायनिक मल नपर्नु नै सबैभन्दा पहिलो कुरो, यसभित्र रहेको सही पौष्टिक र सही तत्त्व प्राप्त गर्नको लागि सबैभन्दा महत्त्वपूर्ण कुरो त्यो छ सर यसमा। यसको लागि उनीहरूले समूहकै एक सदस्यबाट प्राविधिक सहयोग पनि प्राप्त गर्दै आएका छन्। यो कागतीका धेरै जातिहरू छन् पहाडदेखि तराईसम्म हुने, र अब यो यो चाहिँ भनेको त्यो पहाडमा हुने सानो पहाडी लोकल कागती हो। यसको माग चाहिँ अलि अरू कागतीको भन्दा चाहिँ बढी मात्रामा चाहिँ जनताले रुचाउँछन् र बजारले पनि छिटै तान्छ यसलाई चाहिँ देखेपछि। यो हामीले सुरुवात गऱ्यौँ र यो सबै एकै खाले लगाउनु हुँदैन पनि भनाइ हामीले मैले राखेको छु। यसै गरी समूहमा महिला सदस्यहरूको सक्रिय सहभागिता रहेको छ। समूहले पारदर्शितालाई मूल मन्त्र मानेकोले सामूहिक भावनाको विकास भएको छ। अहिले हामीले वनको भनौँ न सामुदायिक वनमा को उसमा बारीमा छ 3 बिघामा अहिले 1500 बोट कागती रोप्याछौँ। राम्रो माटो छ, अब यही अनुसार अब व्यवसाय खेती गर्नलाई सुन्तला त्यहीँ आउँदैन, ठाउँ अनुसारको अनि सिजन अनुसारको कागती भएदेखि अब होइन अचार यस्तो फ्याक्ट्रीहरूमा लान नि हुने अनि आफ्नो अब यहाँ व्यवसायिक रूपले राम्रो उब्जनी हुन्छ भनेरै रोप्यो। अब यसलाई गोडमेल गर्छौँ, पानी हाल्छौँ, हालिरहेको पनि छौँ होइन। अब बेरा घेरा गर्ने कुरो भइरहेछ, रुङ्नी दिनको 2 जनाको पाल शान्तिले रुङ्गिरहेको छौँ। जस्तै कि 3 टिम बनाएका छौँ, 3 टिमका 3 लिडर बनाएका छौँ। ती आफ्ना ग्रुपका साथीहरूलाई जानकारी दिने, हामीले ती 3 जना साथीहरूलाई जानकारी दिएपछि उहाँहरूले आफ्नो ग्रुपका साथीहरूलाई बोलाउनुहुन्छ, जुटाउनु पनि सजिलो भयो अनि ठ्याक्क जम्मा भयो। यसो यसो के गर्ने भन्दाखेरि लो के गर्ने त भन्दा अब पहिला सुरुमा कुरो त एउटैले उच्चारण गर्छ, त्यसमा उता गर्ने बित्तिकै ल यो काम गरौँ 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 भन्ने हुन्छ। त्यही अनुसारले हामीले निर्णय गरेर काम गर्छौँ, निर्णय नगरी हामी कुनै काममा हात हालेका हुँदैनौँ।
सामूहिक रूपमा वैज्ञानिक पद्धतिबाट खेती गर्दा कृषकहरूको आय आर्जन वृद्धि हुने कारण कागती खेतीलाई व्यावसायिक रूपमा अगाडि बढाउँदै आएको यस समूहलाई नेपाल सरकार कृषि विकास मन्त्रालय अन्तर्गतको व्यावसायिक कृषि तथा व्यापार आयोजनाको साझेदारीमा व्यावसायिक कागती उत्पादन एवं बिक्री वितरण उपआयोजना सञ्चालन गर्ने अवसर प्राप्त भएको छ। उपआयोजना सञ्चालनका लागि कुल 47,93,900 रुपियाँ खर्च लागेको छ। उपआयोजना सञ्चालनका लागि लागेको कुल रकममध्ये प्याक्टबाट अनुदान स्वरूप 27,84,000 रुपियाँ समूहले प्राप्त गरेको छ भने समूह आफैले 20,09,900 रुपियाँ बेहोरेको छ। समूहले उपआयोजना सञ्चालनका क्रममा उपआयोजना स्थलमा होर्डिङ बोर्ड राख्ने र सार्वजनिक सुनवाईका कार्यक्रमहरू सञ्चालन गर्ने जस्ता क्रियाकलापहरू सम्पन्न गरेको छ। समूहले यस्ता कार्यक्रमहरू सञ्चालन गर्दा सरकारवालाहरूले सहज रूपमा उपआयोजनाको बारेमा जानकारी प्राप्त गरेका छन्। साथै उपआयोजनाको गतिविधि तथा आर्थिक क्रियाकलापहरूमा पारदर्शिता कायम भएको छ। समूहले उपआयोजना अन्तर्गत समूहका सम्पूर्ण सदस्यहरूलाई कृषि प्राविधिकहरूबाट कृषि बाली तथा फलफुल लगायत अन्न बाली सम्बन्धी जानकारी दिएको छ। साथै समूहले समूहमा नरहेका 30 घरधुरीका किसानहरूलाई समेटी 15-15 जनाको समूह बनाएर कागती खेती सम्बन्धी जानकारी दिई कृषक समूह परिचालन गरेको छ। समूहले हाल उपआयोजना अन्तर्गत सर्लाहीको हरिपुर साथ सखुवाको 2 बिघा जग्गामा 2400 कागतीका बेर्नाहरू लगाएको छ। प्राविधिकको सल्लाह अनुसार रोपेका छौँ। बिरुवा रोप्दाखेरि यो यति बाई यति हुनुपर्छ भनेर प्राविधिकले सल्लाह दिएअनुसार त्यही अनुसार रोपेका छौँ बिरुवा, र हामीले बिरुवा 2 बिघाको क्षेत्रफलमा रोप्नुपर्ने बिरुवा रोपिसकेका छौँ। हामीले आफूले घर करासामा रोपेका कागतीहरू यहाँ सजिलैसँग बिक्री हुने, अब व्यापारीहरू आएर कलेक्सन गर्ने अथवा जम्मा गरेर लिएर जाने देखियो, र एउटा बोटले पनि अब सानो घरको खर्च चल्ने भएकोले हामीले त्यसैबाट प्रभावित भएर यो कागती खेती गरेको। लगाइएको ती कागतीका बेर्नाहरूका लागि गुणस्तरीय गड्यौले मल प्रयोग गरिएको छ। अब व्यावसायिक रूपमा समूहकोले खेती गर्दा चाहिँ अब अलि धेरै खेती गर्नुपर्दा चाहिँ अब मलको आवश्यक पर्ने भएकोले यहाँ हामीले गडेउला मल प्रयोग गर्ने गरेका छौँ। 2 बिघा जग्गामा 360 क्विन्टल गडेउला मल प्रयोग गर्नुपर्ने, त्यसमा 180 क्विन्टल गडेउला मल ल्याएर हामीले प्रयोग गरिसकेका छौँ। अब यसलाई टप ड्रेस गर्ने बेलामा, पछिल्लोचोटि गोड्ने बेलामा फेरि 160 क्विन्टल 180 क्विन्टल गडेउला मल ल्याएर प्रयोग गरेर अनिखेरि मात्रै माटो चढाउने हाम्रो सोच छ। साथै बिरुवाको लागि आवश्यक पर्ने जीवातु आफैले उत्पादन गरी बिरुवामा प्रयोग गरिएको छ। यो बनबारा, खरानी होइन, सुर्तीको त्यो धुलो, त्यसपछि यो म्याको पत्ता होइन, निम पत्ता, अनि त्यो सिस्नो, अनि यो के अरे भाँटीहरू, यिनीहरू यो 18-20 थरीको त्यो पत्ताहरू हालेर अनि गौतहरू हालेर धेरै चिजहरू हालेर बनाइन्छ। यसलाई 1.5 महिनासम्म यसरी राखेर बनाइन्छ। यसले हामीले बिरुवामा लगाएपछि बिरुवाहरूलाई त्यो किराबाट पनि बचाउने, प्लस त्यसलाई मल पनि भइदिने, सबै कुराहरू यसले यसैबाट पाउने, विषादी छिट्नु नपर्ने, मलको काम पनि गर्ने दुई थोक। समूहले आफूले उत्पादन गर्ने कागती एवं अन्य फलफुलको बिरुवाहरूका लागि आवश्यक पर्ने विभिन्न कृषि औजारहरू आयोजनाको सहयोगमा खरिद गरेको छ। हालसम्म समूहले उपआयोजना अन्तर्गतका सम्पूर्ण क्रियाकलापहरू पुरा गरी उपआयोजनालाई सफलतापूर्वक सम्पन्न गरिसकेको छ। प्याक्टको नीति नियमअनुसार हामी चलेर काम गऱ्यौँ भने राम्रो हो, तर के छ भनेदेखि अनुदान रूपमा आएको रकम हो, हामीले मिहिनेत गरेर काम गऱ्यौँ भनेदेखि ऋण तिर्नु नपर्ने र हाम्रो आफ्नै हुने जति उत्पादन हुन्छ त्यो हाम्रो आफ्नै हुने भएकोले गर्दाखेरि चाहिँ प्याक्टबाट राम्रो जो कृषकहरूको लागि हामीहरूको लागि चाहिँ राम्रो जस्तो लाग्यो चाहिँ।
उपआयोजना अवधिभित्रमा लगाएको कागतीको बिरुवाबाट उत्पादन लिन धेरै समय बाँकी रहे पनि समूहले भविष्यमा उत्पादन हुने कागती तथा अमिलोजन्य वस्तुलाई माग अनुसार विदेशी बजारसम्म पुर्याउने लक्ष्य राखेको छ। सखुवाका किसानहरूको सामूहिक कार्यले त सफलता प्राप्त गरेकै छ। अब उनीहरूले सुरु गरेको व्यवसायिक कागती खेतीले पनि सफलता पक्कै प्राप्त गर्नेछ। यो पछि लागौ नेपाल सरकार कृषि विकास मन्त्रालय अन्तर्गतको व्यवसायिक कृषि तथा व्यापार आयोजना र विश्व बैङ्कका प्रतिनिधिहरू बीच भएको एक कार्यक्रमको प्रसङ्गतर्फ। व्यावसायिक कृषि तथा व्यापार आयोजना प्याक्टले आफ्नो पूरक अनुदानमा सञ्चालित 252 उपआयोजनाहरूमध्ये हालसम्ममा 125 उपआयोजनाहरू सम्पन्न गरिसकेको छ। आयोजनाका प्रगति तथा भावी रणनीतिबारे छलफल गर्न आएको विश्व बैङ्कको दोस्रो मध्यावधि मूल्याङ्कन मिसन टोली समक्ष आफ्नो संक्षिप्त विवरण प्रस्तुत गर्दै आयोजना निर्देशक योगेन्द्र कुमार कार्कीले उक्त कुराको जानकारी दिनुभयो। उहाँले आयोजनाको पूरक अनुदानका कारण ग्रामीण क्षेत्रमा रोजगारीको सृजना गरी स्वदेशमै बसेर कृषि व्यवसाय अँगाल्न मद्दत मिलेको बताउनुभयो। उहाँले सम्पन्न हरेक उपआयोजनाले औसतमा 3.2 जनाका दरले रोजगारीको सृजना गरेको बताउनुभयो। आयोजनाको प्रगतिप्रति विश्व बैङ्कका वरिष्ठ ग्रामीण विकास विज्ञ तथा प्याक्टका लागि टास्क टिम लिडर प्याट्रिक भेरिसिमोले खुसी व्यक्त गर्नुभयो। There has been an agreement on paper with the key elements that were still pending between the pact and the joint venture. Mission yahi January 19 dekhi 29 samma rahane cha. नेपालको कृषि क्षेत्रमा विदेशी दात्री निकायले देखाएको चासोले कृषिको व्यवसाय विकासमा महत्त्वपूर्ण टेवा पुग्नेछ। यस्तै जागर र उत्साहले भरिएका नयाँ नयाँ प्रेरक प्रसङ्गहरूका साथ हामी प्रत्येक बुधबार साँझ 7 बजे तपाईँ सामु उपस्थित हुनेछौँ। यो कार्यक्रममा आजको नेपालको यस्तै वास्तविकता र आवश्यकता राख्छौँ जसले तपाईँ हाम्रो जीवनको गति र शैलीसँग सिधा सरोकार राख्दछ। नेपाल टुडे तपाईँको आफ्नै कार्यक्रम हो। तपाईँसँग अथवा टोल छिमेकमा पनि कुनै यस्ता प्रेरक विषयहरू छन् भने हामीलाई 01-4-97-34 सम्पर्क गर्नुहोस्। यो कार्यक्रमको पुनः प्रसारण बिहिबार बिहान 11:30 पनि हेर्न सकिन्छ। साथै जुनसुकै बेला इन्टरनेट मार्फत युट्युबमा पनि हेर्न सक्नुहुनेछ। त्यसको लागि युट्युबमा द नेपाल टुडे टाइप गर्नुहोस्। हवस् त आजलाई यति नै। अर्को हप्ता नयाँ विषय र प्रसङ्गका साथ उपस्थित हुनेछौँ। तबसम्मको लागि नेपाल टुडे युनिट बिदा चाहन्छ। नमस्कार।